आज मिति 2078 साल चैत्र 11 गते, तदनुसार 2022 मार्च 25 तारिक चैत्र कृष्ण पक्ष अष्टमी शुक्रबार का दिन राति 7:55 बजे लौकथा पाठ्य सर्वेदृश्य प्रतिष्ठानको 157औं श्रृङ्खलामा म वाचक मनोहर पोखरेल उपस्थित भइसकेको छु। यो समय लौकथा पाठ्य सर्वेदृश्य प्रतिष्ठानको समय हो। सबैमा जुवाजोलपा प्रणाम गोड लागैछि, लासो सलाम आलेकुम जदौ जोरले सेवारो नमस्कार तारेमाम भन्न चाहन्छु। भोलि विश्व नेवा दिवसको पूर्व सन्ध्यामा सबैलाई शुभकामना दिएर लघु वाचन सुरु गर्दैछौँ। आज हरेक वर्षको मार्च महिनाको अन्तिम शनिबारलाई विश्व नेवा दिवसका रूपमा मनाइन्छ। यो दिवस सन् 2018बाट मनाउन सुरु गरिएको हो। विश्व नेवा दिवसमा नेपाली छातामुनिका हरेक भाषा संस्कृति पहिचान बोकेका सबैलाई स्वागत छ। नेवारी समुदायको काठमाडौँ उपत्यका मूल थलो भए पनि सहरका विभिन्न जिल्लाका सहर र सदरमुकामहरूमा नेवार समुदायहरू एउटा मूलवासी भाषिक समुदायको रूपमा रहेको छ। सांस्कृतिक रूपले पनि अत्यन्तै सम्पन्न यो समुदायको आफ्नै भाषा छ, आफ्नै लिपि छ। त्यति मात्रै होइन, नेपालमा मलाई लाग्छ सबैभन्दा बढी खानाको प्रकार नेवार समुदायमै प्रचलित छ। नेवार साहित्य कला संस्कृतिको सम्मान र यसको महत्त्वलाई अन्तर्राष्ट्रियकरण गर्नका लागि हरेक वर्ष मार्च महिनाको अन्तिम शनिबारलाई विश्व नेवा दिवस मनाउन थालिएको। भोलि पनि 5औं नेवा दिवस हो। भोलिको दिन वर्ल्ड नेवा अर्गनाइजेसनले काठमाडौँमा विशेष कार्यक्रम गर्दैछ। हामी पनि विश्वको कुना कन्दरामा रहनुभएका सबै नेवा समुदायलाई नेवा दिवसको यो पूर्व सन्ध्यामा शुभकामना भन्न चाहन्छौँ। र आज पनि फेरि 5वटा लघुकथा हामी लिएर आएका छौँ र लघुकथा वाचनको समय सुरु भएको छ। सबै लघुकथा प्रेमीहरूलाई, साहित्य प्रेमीहरूलाई लघुकथा पाठ्य सर्वेदृश्य प्रतिष्ठानमा हार्दिक र भव्य स्वागत गर्न चाहन्छु। हाम्रा आदरणीय सर्दे लघुकथा प्रेमी खेमराज पोखरेल दाई आइसक्नु भएको छ। यसै गरी गङ्गा खड्काजी पनि लघुकथाकार आइपुग्नु भएको छ। म उहाँहरूलाई स्वागत गर्न चाहन्छु र अरू सबैजनालाई जो आइरहनु भएको छ र आउने क्रममा हुनुहुन्छ सबैलाई लघुकथा सर्वेदृश्य प्रतिष्ठानको यो फेसबुक लाइभ पेजमा हार्दिक स्वागत गर्न चाहन्छु। र यो फेसबुकलाई बढीभन्दा बढी सेयर गरिदिनका लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र सबैभन्दा पहिले म धनी बन्ने सपना शीर्षकको लघुकथा वाचन गर्न गइरहेको छु, जसलाई भर्खरै मात्र आजै कमला भट्टराईले लघुकथा पाठ्य सर्वेदृश्य प्रतिष्ठानको वालमा पेजमा पोस्ट गर्नुभएको छ। कमला भट्टराईजीले धनी बन्ने सपना शीर्षकको लघुकथाबाट सुरु गर्न चाहन्छु। लघुकथा यसरी सुरु हुन्छ। धने बिहान सबेरै खेर आफ्नो छिमेकी बुद्धेकोमा जान्छ। बुद्धे पुरपुरोमा हात राखेर जोक्राइरहेको थियो। यो दृश्य धनेले ढोकाको बाहिरबाटै अचम्म मान्दै च्याएर हेऱ्यो अनि भित्र पसेर सोध्यो, बुद्धे दाई के भयो? घरमा अरू कोही छैन? किन एक्लै झोक्राएर बस्या नि? बुद्धेलाई आफ्नै बुद्धिले गर्दा सम्पत्ति गुमाउनु परेकोमा पश्चाताप अनि चिन्ता लागेको थियो। बुद्धे दुखित मुद्रामा बोल्छ, धने भाइ हेर न, हिजो दिउँसोतिर एउटा जोगी आएको थियो। जोगीलाई मैले चिनेको जस्तो त लागेको थिएन।
तर उसले आफू मेरो सानोको साथी गोरेको एकदमै नजिकको र मिलनसार साथी भएको बतायो। गोरेले मेरो बारेमा पनि उसँग कुरा गरेर चिनाएको बतायो। त्यस जोगीले गोरेलाई एकै रातमा धेरै धनी बनाएको थियो अरे। त्यसैले गोरेले मेरो घरको थर ठेगाना दिएर पठाएको अरे। मलाई जोगीको विश्वास नहोला भनेर गोरेले पठाएको उनको हस्ताक्षर सहित एउटा चिठी पनि दियो मलाई। जोगीले मसँग जे भनेको थियो चिठीमा सोही लेखिएको थियो। चिठी पढेपछि मैले जोगीको कुरामा विश्वास गरेँ। ऊ त्यस दिन मेरो घरमा बास पनि बस्यो। जोगीले मलाई धनी बन्नको लागि रातभरि च्यादरले मुख छोपेर आँखा चिम्लेर सुत्ने र यो मन्त्र जप्ने अनि घर र दराजको ढोका खुल्लै राख्नुपर्छ ताकि मन्त्र जपिरहेको समयमा आएको सम्पत्ति घरभित्र सजिलै प्रवेश गर्न सकोस्। म जोगीले भनेअनुसार च्यादरले मुख छोपेर सुतेँ अनि आँखा चिम्लेर मन्त्र जप्न थालेँ। मन्त्र जप्दा जप्दै म कति बेला निदाएँ थाहै भएन। बिहान पख निन्द्राबाट बिउजेर हेर्दा घरमा भएको गरगहना, पैसा, भाँडाकुँडा, लुगाफाटा लगायत कुनै पनि सरसामान थिएन। धनी बन्ने सपनामा म एकै रातमा कङ्गाल भएँ भाइ। अब के गर्ने होला? म परिवारलाई के जवाफ दिनु भन्दै निहुरिरह्यो। बुद्धेको कुरा सुनेपछि धनेले तुरन्त प्रहरी कार्यालयमा खबर गर्यो। बुद्धेसहित गाउँलेलाई साथमा लिएर फटाहा जोगीको खोजीमा लाग्यो। आखिर गाउँलेले फटा जोगीलाई फेला पारिहाले र बुद्धेको सबै सम्पत्ति फिर्ता गराई जोगीलाई प्रहरीको जिम्मा लगाइदिए। कथा समाप्त भयो। दुधौली नगरपालिका 4 सिन्धुली जिल्ला घर भएकी कमला भट्टराईजी, जसले आजै मात्रै यो कथा सार्वजनिक गर्नुभएको छ। लघुकथा पाठ्य सर्वे दृश्य प्रतिष्ठानको फेसबुक पेज मार्फत म कमला भट्टराईजीलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। साँच्चै अपरिचित मान्छे विभिन्न भेषमा आउन सक्छन्, त्यो जोगीको भेषमा पनि आउन सक्छन्, साथीको साथी बनेर पनि आउन सक्छन् र यसरी विभिन्न भेषमा आउने मानिसलाई झट्टै विश्वास गरिहाल्न हुँदैन। यसरी विश्वास गरिदा कङ्गाल बन्न सकिन्छ र सम्पत्ति गुमाउन सकिन्छ, अरू थोक पनि धेरै थोक गुमाउन सकिन्छ भन्ने एउटा सावधान गराउँदै यो कथाले मिठो सन्देश दिएको छ। र यति मिठो सन्देश दिनका लागि कमला भट्टराईजी सफल हुनुभएको छ। शीर्षक पनि धनी भन्ने सपनाले चाहिँ नि मान्छेलाई झन्डै कङ्गाल बनाएको। लोभले लाभले विलाप हुन सक्छ, तसर्थ सावधान र सचेत हुनुपर्छ। राम्ररी नपरखिकन कसैलाई पनि झट्टै विश्वास गरिहाल्न हुन्न भन्ने एउटा सन्देश र शिक्षा दिएर गएको छ यो लघुकथाले। म लघुकथाप्रति र लघुकथाकारप्रति धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। धेरैजना हामी बिच आइसक्नु भएको छ। खेमराज दाई, पछि गङ्गा खड्काजी, त्यसपछि टङ्कबहादुर आले मगर पनि हेरिरहनु भएको छ। सबैमा नमस्कार सर भन्नुभएको छ। हाम्रो पनि नमस्कार छ टङ्कबहादुर आले मगर सरलाई। यसै गरी पिके परविनजी पनि आज हेरिरहनु भएको छ। मैले पहिलोपल्ट देखिरहेको छु उहाँलाई पनि भव्य स्वागत छ। सधैँ हाम्रो फेसबुक पेजमा आधा घन्टा हो आएर वाचन सुनिदिनु हुनेछ, हेरिदिनु हुनेछ र टिप्पणी गरिदिनुहुनेछ, हामीलाई मार्गदर्शन गर्नुहुनेछ भनेर म सबै श्रोता स्रष्टा द्रष्टाहरूमा हार्दिक के भन्छ अपिल गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। ललित बहादुर बस्नेत भिमाली
पनि आइपुग्नु भएको छ। काठमाडौँवासी अमृत साइन्स कलेजमा पढाउनुहुन्थ्यो। उहाँ निकै राम्रा शिक्षक मध्ये मानिनुहुन्थ्यो र ललित बस्नेत भिमाली धेरैजनाको आदर्श व्यक्तित्व हुनुहुन्छ। ललित बस्नेत भिमालीजीलाई पनि हाम्रो लघुकथा पाठ्य सर्वोद्देश्य प्रतिष्ठानमा हेरिरहनु भएको छ। उहाँलाई भव्य स्वागत गर्न चाहन्छु। गङ्गा खड्काले सुन्दर कथा र वाचन धनी बन्ने सपना भनेर टिप्पणी गर्नुभएको छ। यो टिप्पणीका लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। पुनम पोखरेल, नानी मैया कटवाल हेरिरहनु भएको छ। टङ्कबहादुर आले मगर पनि सुन्दर कथा प्रेरक पनि भनेर लेख्नु भएको छ। अनि प्रेरक पनि भनेर अन्ध प्रतिफल भनेर लेख्नु भएको छ। धन्यवाद यो टिप्पणीका लागि। सुन्दर कथा विश्वासको प्रतिफल भनेर टिप्पणी गर्नुभएको छ टङ्कबहादुर आले मगरजीलाई धन्यवाद। यसै गरी पत्रकार कर्ण उत्सव आचार्य जो कञ्चनपुरमा बस्नुहुन्छ र त्यहाँबाट पत्रकारिता गर्नुहुन्छ, युवा पत्रकार जल्ला भल्ला पत्रकार कर्ण उत्सव आचार्यलाई पनि भव्य स्वागत छ। निरज कोइरालाजीले नमस्ते सबैमा भन्नुभएको छ। हाम्रो तर्फबाट पनि नमस्ते छ निरज कोइरालाजी। र यसै गरी मीरा काफ्ले पोखरेल पनि आइपुग्नु भएको छ। नम भन्नुभएको छ। हाम्रो पनि नमन छ। अमृता घिमिरे जो सोमबारको नियमित वाचिका हुनुहुन्छ, अमृता घिमिरे सुन्दर स्वरका धनी अमृता घिमिरेजीलाई हार्दिक र स्वागत छ। उहाँले लेख्नु भएको छ हार्दिक नमन सर अनि सम्पूर्णमा भनेर नमस्ते गर्नुभएको छ। हाम्रो तर्फबाट पनि अमृता घिमिरेजीलाई हार्दिक स्वागत छ र नमस्कार छ। यसै गरी मीरा काफ्ले पोखरेलले मेरो पनि लघुकथा भनेर लेख्नु भएको छ। अवश्य पनि यहाँका लघुकथा छन् भने हाम्रो लघुकथा पाठ्य सर्वोद्देश्य प्रतिष्ठानको फेसबुक पेजमा पोस्ट गर्नुहोस् वा हामीलाई मेसेन्जर गरेर पठाउने गर्नुहोस्। हामी पक्कै पनि वाचन गर्नेछौँ। र आज हामीले लिएका लघुकथाहरू पनि अधिकांश लघुकथाहरू लघुकथा पाठ्य सर्वोद्देश्य प्रतिष्ठानमा पेस्ट भएका लघुकथाहरू नै छन्। यो कथा पनि हाम्रोमा आज मात्रै पोस्ट भएको लघुकथा थियो भने दोस्रो लघुकथा कुबुद्धि शीर्षकको लघुकथा पनि हाम्रो पाठ्य सर्वोद्देश्य प्रतिष्ठानमा पोस्ट भएको लघुकथा हो। यहाँहरूले पनि हाम्रो लघुकथा पाठ्य सर्वोद्देश्य प्रतिष्ठानको फेसबुक पेजमा लघुकथाहरू पोस्ट गर्नुभयो भने पालो हामीले वाचन गर्नेछौँ। यति प्रतिबद्धता गर्न चाहन्छु। र दोस्रो लघुकथा पनि हाम्रो प्रतिष्ठानको फेसबुक पेजमा पोस्ट भएको लघुकथा जसलाई देवी प्रसाद थापा मामाले लेख्नु भएको छ, जसको शीर्षक कुबुद्धि छ। यो कुबुद्धि शीर्षकको लघुकथा म वाचन गर्न चाहन्छु र लघुकथा यसरी सुरु हुन्छ। गर्मीले शरीर चिरा पारेको थियो। ओछ्यानमा निकै बेर खटपटी पश्चात निन्द्रा आयो। सपना देख्न थाले। एउटा द्वीपको माझमा पुगे। त्यहाँ निकै डरलाग्दो एउटा राक्षस कहिले उभिएर माटो उक्काएर खान्थ्यो र कहिले निहुरिएर पानी पिउँथ्यो। उसको त्यो दृश्य धेरै बेर हेरे। ऊ निरन्तर माटो खान र पानी पिउनमा व्यस्त थियो। किन यसरी माटो र पानी खानु भएको मैले प्रश्न गरेँ। उसले मलाई हेरेर पुनः आफ्नो कार्यमा लाग्यो। मैले प्रश्न दोहोर्याएँ। उसले दुखी हुँदै जवाफ दियो, तिमी जस्ता विद्वान मान्छेका कुबुद्धिले भोलि यो माटो र पानी रहला कि नरहला त्यही शङ्काले अहिले छँदै बुढी भरेको झसङ्ग बिउजे। साह्रै राम्रो र शिक्षाप्रद लघुकथा कुबुद्धि, जसलाई लेखक देवी प्रसाद थापा मामाले लेख्नु भएको छ। मणिपुर भारतमा रहनुहुन्छ र नेपाली भाषाको उन्नयनमा उहाँले महत्त्वपूर्ण योगदान गरिरहनु भएको छ। सबैलाई उहाँ सपनाबाट झसङ्ग हुनुभयो र हामी सबैलाई बिउजाएर जानुभयो, बिउजाउने प्रयत्न गर्नुभयो र
यो वातावरण विनाश हुँदै गएको, रुख बिरुवा माटो पानी सबै को क्षय भइरहेको र हाम्रै कारणले गर्दा हामी मानव जातिकै कारणले गर्दा माटो पानी रुख बिरुवा र जलवायु लगायतको कुरामा क्षयकरण भइरहेको कुरामा निकै राम्रो शिक्षा दिएर जानुभयो र हामीलाई पनि झसङ्ग पारेर बिउझाएर जानुभयो। कहीँ कतै हाम्रै कुबुद्धिका कारणले गर्दा यो सबै यति सुन्दर स्वर्ग रूपी धरती समाप्त त पारिरहेका छैनौँ भनेर हामी मानव जातिलाई सचेत पार्दै जानुभयो र अत्यन्तै सान्दर्भिक शीर्षक कुबुद्धि लघुकथाका लागि लेखक देवी प्रसाद थापा मामालाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म खेमराज दाइले हामीलाई टिप्पणी दिएर प्रोत्साहित गर्नुभएको छ। खेमराज पोखरेलले यसरी लेख्नु भएको छ, सप्तरीको गौरव यो कार्यक्रम भनेर भन्नुभएको छ। निश्चय पनि खेमराज पोखरेल दाई जो सप्तरीकै हुनुहुन्छ, उहाँले देखाउनु भएको बाटोमा हामीले हिँड्ने प्रयत्न मात्रै गरिरहेका छौँ। दाजु अघि बढ्नुभयो भने हामी पक्कै पनि पछि हिँड्ने प्रयास गर्नेछौँ। यसका लागि सदैव मार्गदर्शन गरिरहनु होला भन्ने अपेक्षा र विश्वासका साथ यो मिठो टिप्पणीका लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र खेमराज पोखरेल दाईले फेरि लेख्नु भएको छ, देवी प्रसाद थापाका लघुकथा चोटिला हुन्छन्। पक्कै पनि यो लघुकथा पनि अत्यन्तै लघुका साथसाथै चोटिलो र शिक्षाप्रद थियो। हामीलाई झसङ्ग बिउझाएर गएको छ यो लघुकथाले र सावधान गराएको छ। यति मिठो टिप्पणीका लागि हार्दिक आभार छ। गङ्गा खड्काजीले पनि जो निकै धेरै लघुकथाहरू लेख्ने मध्येमा पर्नुहुन्छ, गङ्गा खड्काजीले पनि कुबुद्धि पनि सुन्दर कथा र उत्कृष्ट वाचन भन्नुभएको छ। यो मिठो टिप्पणीका लागि गङ्गा खड्काजीलाई हार्दिक आभार गर्न चाहन्छु। बौद्ध कृष्णलाल कर्ण सर पनि सप्तरीकै हुनुहुन्छ, एउटा विद्वान व्यक्तित्व, शैक्षिक क्षेत्रमा लामो समयदेखि हुनुहुन्छ। बौद्ध कृष्णलाल कर्णजीलाई पनि म हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। यसै गरी टङ्कबहादुर आले मगर हाम्रै परिवारका सदस्य हुनुहुन्छ र साह्रै सुन्दर कथा भनेर लेख्नुभएको छ र उहाँले टिप्पणीमा अगाडि भन्नुभएको छ, देशक्ति लघुकथा राजनीति र प्राकृतिक कुचरित्रले दिने गहिरो भाव भनेर लेख्नुभएको छ। निसन्देह यो लघुकथा माटोप्रति देशप्रति भक्ति पूर्ण रहेको एउटा लघुकथा र देशक्ति लघुकथा भनेर लेख्नुभएको छ। राजनीतिक मात्रै होइन, प्राकृतिक कुचरित्रले गहिरो भाव दिएको छ भनेर लेख्नुभएको छ। उहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। बौद्ध कृष्णलाल कर्ण सरले पनि टिप्पणी लेख्नुभएको छ, निकै सराहनीय कार्य, धन्यवाद उहाँले धन्यवाद भन्नुभएको छ। हामीले पनि उहाँलाई स्वागत अनि यो टिप्पणीका लागि धन्यवाद भन्न चाहन्छु। हाम्रो लघुकथा पाठ्य सर्वे दृश्य सबै भाषाभाषीको साझा मञ्च बनाउने प्रयत्न हामीले गरिरहेका छौँ, तर हामीलाई विभिन्न भाषाका लघुकथाहरू को चाहिँ नि कमी हुने गरेको छ। विभिन्न मातृभाषीहरूलाई, अन्य भाषीहरूलाई आफ्नो भाषामा लघुकथाहरू सिर्जना गर्नका लागि र हाम्रो लघुकथा पाठ्य सर्वे दृश्य प्रतिष्ठानमा पोस्ट गरिदिनका लागि आग्रह गर्दछु। मैले भरसक एउटा दुईटा अन्य भाषाका लघुकथाहरू समाविष्ट गर्ने प्रयत्न गर्दै आइरहेको छौँ र यसै क्रममा तेस्रो लघुकथा मैथिली भाषामा लेखिएको लघुकथा छ। मैथिली भाषामा लेखिएको लघुकथा, मैथिली भाषा जो साँच्चै अत्यन्तै प्रिय कर्णप्रिय भाषा हो र हामी यही सप्तरी भूमिका वासी भएकोले हाम्रा लागि अत्यन्तै पूजनीय भाषा र कर्णप्रिय भाषा छ मैथिली भाषा। हाम्रा अर्कै बाजुओ करै छिए बड निक लागैय। त्यो मैथिली भाषामा चाहिँ नि एउटा लघुकथा, तेस्रो लघुकथा वाचन गर्न चाहन्छु। योभन्दा अगाडि आउनुभएकाहरूलाई सुधादेवजी जो अब हाम्रो वाचक बन्ने क्रममा हुनुहुन्छ, आज राति 9:30 बजे सुधादेवजीले पनि यही लघुकथा पाठ्य सर्वे दृश्यमा केही कथाहरू 5वटा लघुकथाहरू लिएर आउनुभएको छ। त्यो लघुकथा पनि सम्भव भएसम्म सुनिदिनका लागि आग्रह गर्दछु र सुधादेवजीलाई भव्य स्वागत गर्न चाहन्छु। गङ्गा खड्काजीले देशभक्ति सुन्दर कथा र वाचन भन्नुभएको छ, धन्यवाद छ। सुधादेवजीलाई पनि धन्यवाद छ, उहाँले सबमा मेरो नमस्कार भन्नुभएको छ, हाम्रो पनि नमस्कार छ। र सुधादेवजीको 9:30 बजेको लघुकथा
पाठ्य सर्वे दृश्य प्रतिष्ठानमा वाचन हुँदैछ। उहाँ पनि अब हाम्रो नियमित वाचकको रूपमा देखा पर्ने क्रममा हुनुहुन्छ। त्यो क्रममा आज दोस्रो पटक उहाँ देखा पर्नुहुनेछ र त्यसपछि हामीले उहाँका लागि फेरि एउटा दिन निश्चित गर्नेछौँ। यो व्यवस्थापकको तर्फबाट मैले यहाँहरूलाई जानकारी गराएर तेसर लघुकथा हम वाचन करेले जा रहल छियै, जकर शीर्षक कपली भाइ शीर्षक के लघुकथा अछि, जकरा लेखक अछि हमरा के सरदे देवेंद्र मिश्र, जे मैथिली भाषा साहित्य के लेल बहुत महत्वपूर्ण योगदान दऽ रहल छथि। देवेंद्र मिश्र जी के लघुकथा अछि कपली भाइ। ई शीर्षक के लघुकथा हम वाचन करेले जा रहल छी, श्रवण करब आ एकरा हम नेपालियों में भावानुवाद करब, जे बुझे में आसान होत। त ई लागैए हमरा कनी लोक भाषा नायत बोलीचाली के लोक बोली के भाषा छैत, त वह हिसाब से हम पढ़ के अनुमति चाहे छी। और देवेंद्र सर के सुन के टिप्पणी कह दे के लेल हार्दिक आभार व्यक्त करेले जा रहल छी। आई तो उनके वाचन करे के योजना छले देवेंद्र सर के, लेकिन चूँकि उनका कार्य व्यस्तता के चलते देवेंद्र सर के वाचन के जिम्मेवारी हमरा पर चल एले। हम वाचन करेले जा रहल छी। कथा एहि किसिम से शुरू होइ छै। हेलो हेलो, के बाजे छी? हमें बजे छिए रामेश्वर। तुहें कपली भाई छ न? हाँ रहो, हमें कपली बजे छियो। कह की समाचार पाती हो ओने भर का? की कह एने भर त और जे है छे है, महज एकटा बात बहुते गड़बड़ हो गेलै। कथी भेलै? बुढ़बा बाबा के कुछो भेलै की? नहीं ना, ओकरा कुछो नहीं भेलै। मनी मनी ठेरखा खोखी हो गेल छलै, चवन पिलास खेलकै ठीक हो गेलै। तब कथी गड़बड़ भेलौ? की कहू, तोहे आरू ओने दिल्ली दिसन रहे छा ना, आ एनहर हमरा और के कथी कथी होइत रहे है। की भेलौ कहबी तब न। देख एने ओई पार में ओनहर का एको टीवी देखबे नहीं करे है। लोग सब कहे छले जे ओने दिल्ली दिसन से बंद कर देलकै यौ। रमेश्वर तोरा के कहलक देलक ई बात? एने भरा से बंद नहीं केलकै य, ओने नेपाले दिसन से बंद कर देलकै य। कहाँ दुन हे गौ, नेपाल दिसन से कथी टाल बंद कर देलकै गौ? नहीं बुझलिया? नहीं, एनुका टीवी सब में जे प्रचार सुन दे छे न, से उन्हें नहीं देखा देता। आरो तोरी के से त निमने भेले गौ। ई प्रचार देखैत देखैत मुन अकुछ भ जाय छले। आइ गौ, आप केना के देखबै गो टीवी? और हमें केना कहियो? एने भरता बाटे साटे खत्म हेतौ, हम केना कहियो? एने भर वोट सोट खत्म हेतौ तब ठीक हेतौ भरसा, आ ओने टर्म का बेला वोट छिया। हे गौ, लोग सुन कहे छे बलू छत्ता टांग है तब आवे है। है कथी टाल छत्ता किनबी? कुछ दिन देख लही तब कुछो करी। एने भर का सामान और के प्रचार अपना और दिसन देखबै छै, तकरा बंद केलकै है। प्रचार वाला सुन टेक्स देते तब सबटा ठीक हो जेते। हगौ से ठीके कहलही। कुनु कुनु चैनल में प्रचार के टाइम में कथी कथी दैत रही है। उ सबटबा चैनल और प्रचार हटा कर दैत है।
कथी दुन त कहे है ओकरा कलिन फिर हे बेसी दिमाग नहीं लगा कुछ दिना प्रतीक्षा करे ना हेते सिहा करबै उन्हें दिल्ली दिशन मोदी और भेंट तो उता पूछनिया हे गौ कोरोना में घरे में टीवी देख मन बहटा रही छलौं सैब गोड़े से एक के रतिया नीक नहीं लगे है हेते हेते अखनी राख काम पर जाई छिए रात खिना फेना फोन करबौ हमें हेते राखै छिए यो लोक बोलीमा लौकथा छेले हम वाचन करे के प्रयास केलु देवेंद्र सर के बहुत याद याल देवेंद्र सर रहतीन और वाचन करतीन तो बड़ निमन से लोक बोली में वाचन हेती है याद उनका कार्य व्यस्तता के चलते हमरा वाचन करैया देवेंद्र सर के बहुत याद आबि रहल छै ई कथा उनके द्वारा रचित कथा अछि जे आइए हमरा उनका पोस्ट केलकिन कि हम आई नहीं आबि सकब लेकिन ई एकटा लघु कथा पठा के सहयोग करब कहि के ई सहयोग के लेल आभार व्यक्त करे ले चाहै छी एकर नेपाली में अनुवाद करे ले चाहै छी नेपाली में यसरी अनुवाद छ हेलो हेलो को बोल्दै हुनुहुन्छ म बोल्दैछु रामेश्वर तपाईँ कपाली भाइ होइन हो कपाली नै बोल्दैछु भन के समाचार छ के भन्नु यतातिरको खबर एउटा कुरा चाहिँ नि गडबड छ यतातिर के भयो बुढा बाबालाई के भयो के होइन होइन केही पनि भएको छैन अलिअलि खोकीसोकी लागेको थियो चेवन प्रासलाई यहाँ लोकबोलीमा चवन पिलास खेलकै भनेर भनेको छ चेवन प्रास खानुभयो र ठिक भयो भनेर भनेको छ तब के गडबड भयो भनेर के भन्नु उता तिमीहरू उता दिल्लीतिर छौ यता हामीहरूलाई के हुन्छ के हुन्छ के भयो भन्नुहुन्छ तब न थाहा हुन्छ भनेर भन्छ त्यसपछि देख न यतातिर चाहिँ नि टिभी नै देखिँदैन मान्छेहरू भन्छन् उता दिल्लीबाटै बन्द गरिदियो अनि अब दिल्लीबाट उताबाट भन्छन् रमेश्वर तँलाई कसले भन्यो यो कुरा यताबाट बन्द गरेको होइन उतै नेपालबाटै बन्द गरेको ए नेपालबाट किन बन्द गर्नु पर्यो भनेर यताबाट सोध्छन् अनि बुझेको छैन नबुझेपछि यो प्रचारको कुरा छ नि हो त्यही प्रचारकै कारणले गर्दाखेरि चाहिँ नि बन्द गरेको यतातिरको टिभीको चाहिँ नि प्रचार उतातिर अब सुनिँदैन देखाउन पाइँदैन भनेर बन्द गरेको भनेर भन्छ ए त्यो त राम्रै भयो यो प्रचार देखाइ मुन अखुज भइजाइ छलै प्रचार हेर्दा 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 मन एकदम चाहिँ नि वाक्क दिक्क हुन्थ्यो भन्ने अर्थमा यहाँ भन्छ र राम्रै भयो तर टिभी कसरी हेर्नु टिभी आउँदैन भनेर भन्छ र सम्भवतः यतातिर भोटसोट खत्म भएपछि सुरु होला कि भनेर उताबाट भन्छ अनि तर छाता टाँगेपछि चाहिँ नि आउँछ भनेर फेरि कुरा हुन्छ र छाता किन किन्नु केही दिनपछि फेरि आइहाल्छ नि केही दिन त प्रतीक्षा गर भनेर उताबाट भन्छ र केही च्यानलमा चाहिँ नि प्रचारको टाइममा के दिन्छ ठिकै भएको भनेर भन्छ र यो सबै च्यानलहरूबाट प्रचार हटाइदियो भने चाहिँ नि अनि यो क्लिन फिड गर्यो भने भनेर कुरा हुन्छ र बेसी दिमाग नलगाऊ केही दिन प्रतीक्षा गर भनेर दिल्लीतिरबाट कुरा आउँछ अनि यताबाट हुन्छ म केही दिन चाहिँ नि प्रतीक्षा गरौँला उता मोदी प्रधानमन्त्री नरेन्द्र मोदीको यहाँ चर्चा होला उतातिर मोदीलाई भेटे भने सोध्नु भनेर कि अब टिभी कोरोनाको समयमा टिभी हेरेर मन बहलिन्थ्यो हामी सबैको र अब अहिले एक रत्ती पनि राम्रो लाग्दैन भनेर भनिदिनु मेरो खबर भनेर हुन्छ भरे फेरि गफ गरौँला राति भनेर फोन हुन्छ र यता पनि यतै राखै छिए भनेर चाहिँ नि भनिन्छ र यसरी लघुकथा समाप्त हुन्छ छिन्नमस्ता सप्तरीको छिन्नमस्ता गाउँपालिका 1 र हाल राजविराज
2 मा बस्नुहुने देवेन्द्र मिश्र सर, जसले यो लघुकथा मैथिली भाषामा लेखेर हामीलाई साझा मञ्च बनाउनका लागि सहयोग गरिरहनु भएको छ। यसका लागि देवेन्द्र मिश्र सरलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मैथिली साहित्य परिषदमा रहेर महत्त्वपूर्ण योगदान गरिरहनु भएको छ। मैथिली साहित्यका साथसाथै मैथिली भाषामा निक्लिने साप्ताहिक पत्रिकामा पनि उहाँको महत्त्वपूर्ण योगदान छ र उहाँको साहित्य क्षेत्रमा यो अनुरागप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आफ्नो मातृभाषाप्रतिको लगावप्रति स्यालुट गर्न चाहन्छु, सलाम भन्न चाहन्छु। र यसले पनि अहिलेको वस्तुस्थितिको बारेमा एउटा चित्रण गरेर गएको छ, त्यसका लागि धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामीसँग समय थोरै छ र लघुकथा अझै पनि 2टा बाँकी छ र मैले टिप्पणीकर्ताहरूलाई पनि सम्झिनै पर्ने हुन्छ। र सुधा देवले सबमा मेरो नमस्कार भन्नुभएको छ। देवेन्द्र सरले हेरिरहनु भएको छ, यसका लागि झनै आभार व्यक्त गर्न चाहन्छु। लोक बोली के वाचन लोक बोलिए में बहुते निमन। ओहो सरको यति मिठो टिप्पणी मैले वाचन गरेको बोली लोक बोली भयो भने त मैले आफूलाई निकै भाग्यमानी र सरको कृपा रहेछ भन्ने ठाने मैले, र यसलाई आशीर्वादको रूपमा मैले ग्रहण गरेँ। हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सरप्रति बहुत बहुत कृतज्ञ छु। त्यसै गरी देवी प्रसाद थापाले हाजिर जनाए भनेर भन्नुभएको छ। सरको हाजिर लाई हामीले पनि सलाम गऱ्यौँ, भव्य स्वागत गऱ्यौँ। टङ्कबहादुर आले मगरले मिठ मैथिली लघुकथा छै, वाचन शैली हर्निक छै सर भनेर उहाँले पनि मैथिली भाषामा लेख्ने प्रयत्न गर्नुभएको छ। यो मित्रतापूर्ण व्यवहारका लागि पनि टङ्कबहादुर आले मगर सरलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँ लघुकथा लेख्नका लागि, आवरण चित्र बनाउनका लागि सिद्धहस्त हुनुहुन्छ। हार्दिक सलाम गर्न चाहन्छु। यज्ञ शर्मा एउटा चिर परिचित पत्रकार हुनुहुन्छ। यज्ञ शर्मा हाम्रा अग्रज पनि हुनुहुन्छ। म यज्ञ शर्मा दाईप्रति पनि हार्दिक आभार व्यक्त गर्दै यहाँ लघुकथा पाठ्य सर्वदृश्य प्रतिष्ठानमा आएर हेरिदिनु भयो, यसका लागि भव्य स्वागत गर्न चाहन्छु। नवीन मिश्रजी पनि हेरिरहनु भएको छ। उहाँ निजी विद्यालय एउटा विद्यालयको सञ्चालक हुनुहुन्छ र विद्यार्थीहरूलाई को शैक्षिक उन्नयनका लागि उहाँले एउटा आफ्नो क्षेत्रबाट समाजमा योगदान गरिरहनु भएको छ। नवीन मिश्रप्रति पनि भव्य स्वागत गर्न चाहन्छु। दाई फेरिदेखि सुरु गरौँ भनेर भन्नुभएको छ। नवीन मिश्रजी फेर से सुरु नै पर्दै यो सबै हामीले फेसबुक पेजमा रेकर्ड गर्छौँ, रेकर्ड रहन्छ र त्यो पछि युट्युबमा पनि आउँछ। रेकर्ड भएको कुरालाई तपाईँले फेरि यो लाइभ सकिसकेपछि हेर्न सक्नुहुनेछ। नवीनजी, हाम्रो लघुकथा पाठ्य सर्वदृश्य प्रतिष्ठानमा रेकर्ड सुरक्षित रहन्छ। तपाईँ लघुकथा पाठ्य सर्वदृश्य प्रतिष्ठानको फेसबुक पेजमा गएर फेरि पनि लाइभलाई रेकर्ड गरेर अप्रत्यक्ष ढङ्गले सुन्न सक्नुहुन्छ। अहिले लाइभ सुनिरहनु भएको छ, अहिले लाइभको मजा लिनुहोस्। पछि छुटेका कुराहरू रेकर्ड भएको सुनेर मजा लिनु होला भनेर मैले जानकारी गराएर धन्यवाद व्यक्त गरेँ। अर्चना परियार पत्रकार हुनुहुन्छ। पत्रकार बहिनी अर्चना परियारलाई हार्दिक आभार व्यक्त गर्नुहुन्छ। सप्तरी जिल्ला निवासी अर्चना परियार लामो समयसम्म सप्तरीमा रहेर पत्रकारिता गर्नुभयो। अहिले रौतहट गएर रेडियोमा बाँचिका हुनुहुन्छ र उहाँलाई पनि हार्दिक भव्य स्वागत गर्न चाहन्छु। एकदम मिठो वाचन छ सर हजुरको भनेर उहाँले टिप्पणी गर्नुभएको थियो। यो मिठो टिप्पणीका लागि पनि अर्चना बहिनीलाई हार्दिक स्वागत छ, भव्य स्वागत छ। प्रेम पुनः मगर पनि आइपुग्नु भएको छ, नमस्कार भन्नुभएको छ। हाम्रो पनि नमस्कार छ। सिङ्गो प्रतिष्ठान परिवारको तर्फबाट यहाँलाई नमस्कार छ। यहाँहरूले यही स्नेह गरिदिनु हुनेछ, माया गरिदिनु हुनेछ, हामीलाई मार्गदर्शन गर्नुहुनेछ र यो आशीर्वाद प्राप्त भइरहनेछ भन्ने आशा व्यक्त गर्दै म चौथो लघुकथा अभिप्रेरणा शीर्षकको लघुकथा, जसलाई शरण राईले लेख्नु भएको छ र शरण राईजी असाध्यै धेरै अनुभवी हुनुहुन्छ। असाध्यै धेरै लघुकथाहरू लेख्नुहुन्छ र पोस्ट गर्नुहुन्छ। त्यही अनुभवी व्यक्तित्व शरण राईको अभिप्रेरणा शीर्षकको लघुकथा म वाचन गर्न गइरहेको छु, जसलाई हाम्रै लघुकथा पाठ्य सर्वदृश्य प्रतिष्ठानमा पोस्ट भएको थियो हालसालै, र त्यो लघुकथा वाचन गर्न गइरहेको छु।
कथा यसरी सुरु हुन्छ। कुनै खोलाको छेउमा रहेको धारामा पानी पिउन खोज्छु, टुटी बन्द छ। खोल्छु, केही बेरपछि थोरै आउँछ। परतिर सिँढीमा एकजना महिला लुगा धोइरहेकी हुन्छन्। धाराबाट यथेष्ट पानी नआउनाले नै तिनी सिँढी छेउ सायद पानी भएकोले त्यता लुगा धोइरहेकी होलिन् सोच्छु। धारामुनिको स्थानमा पानी जमेको हुँदा जुत्ता भिज्ला भनेर प्यास पुरा मेटिएको नभए पनि घरमै गएर मेटौँला सम्झँदै ढुङ्गाको उकालो सिँढी चढ्न थाल्छु। अलिकति उकालो चढेपछि स्कुल हो कि निकै मानिसहरूको जमघट थियो। एकजना चिनेकै भाइ पैसा गन्दै थियो। चन्दा उठाएको होला। पत्रिकाको बन्डल देखेपछि थाहा भयो पत्रिका बेचेको पैसा गनेको रहेछ। पत्रिका मलाई पनि पढ्न मन लागिरहेको थियो। पत्रिका लिनुहोस् भनेर मेरो पछि पछि आइरहेकी मेरी पत्नीलाई उसले पत्रिका दिन्छ। पत्नीसित पैसा छ छैन सोचेर म 5 रुपियाँको नोट भाइलाई दिन्छु। उकालो सिँढी हामी पत्नी र म चढ्न थाल्छौँ। एउटा अग्लो ढिल आउँछ। म तिनलाई कम्मरमा समातेर उचाल्दै ढिल उक्लन मद्दत गर्छु। तिनी अलिकति मुस्कुराउँछिन्। सम्झिरहेको हुन्छु सिकिस्त बिरामी पत्नी निको हुने रहेछिन् र यो उकालो सजिलै चढ्न सकिन्। म खुसी भइरहेको हुन्छु। भरे कता घुम्न जानु? झ्यास बिउजिन्छु। बिहानी पख सपना देखिरहेको रहेछु। आज पनि तिनलाई सपनामा देखेकोमा म प्रसन्न हुन्छु। पत्नीको देहावसानपछि जब म एकल जीवनमा हतोत्साहित हुन्छु सपनामा तिनलाई देख्छु। यसरी सपनामै भए पनि तिनलाई देख्दा यो मलाई दुःख सुखमा तिनको साथ हो भन्ने सम्झेर केही दिन बाँचेर जीवनको अन्तिम फिनिसिङ टच दिन अभिप्रेरित हुन्छु। अहो, दिन कति चाँडो बित्दो रहेछ। तिनको मृत्यु भएको पनि आज 1 वर्ष 3 महिना 15 दिन भइसकेछ। म मेरै छेउमा तिनी बसिरहे झैँ सम्झेर भन्छु, अरू सबैले बिर्से पनि म कसरी तिमीलाई बिर्सन सक्छु? समाप्त भयो अन्तिम वाक्यले बोली नै ठप्प बनायो मेरो पनि। अन्तिम वाक्य बोली ठप्प पार्ने खालकै थियो र यसलाई म दोहोऱ्याउँछु। म मेरै छेउमा तिनी बसिरहेकी झै सम्झेर भन्छु, अरू सबैले बिर्से पनि म कसरी तिमीलाई बिर्सन सक्छु? नौरङ्गी फुलीमा सङ्ग्रहित यो लघुकथा शरण राईको अत्यन्तै मार्मिक लघुकथा, भावुक बनाउने खालको लघुकथा। भावुक र मार्मिक हुनुको साथसाथै यसले जिउनका लागि एउटा अभिप्रेरणा पनि दिएको छ। देहावसान भइसकेको, मृत्यु भइसकेको बिरामी पत्नीले मृत्यु पश्चात पनि सुख दुःखमा साथ दिइरहेको एउटा अभिप्रेरणाका साथ जीवन जिउनका लागि अगाडि बढिरहेको एउटा बुढ्यौली उमेरको मान्छेको कथा जस्तो लाग्छ, जसले एक दिन आफ्नो प्राण प्यारी श्रीमतीको अभावमा एक दिन गनेर बिताइरहनु भएको छ। र त कथामा एउटा वाक्य उल्लेख छ, अहो
कति अहो दिन कति चाँडो बित्दो रहेछ। तिनको मृत्यु भएको पनि आज 1 वर्ष 3 महिना 15 दिन भइसकेछ। यसरी दिन गनेर बितिरहेको भए पनि श्रीमतीलाई कसरी बिर्सन सक्छु, अरू सबैले बिर्से पनि मैले कसरी बिर्सन सक्छु भनेर श्रीमतीप्रतिको जुन भावना छ साँच्चै नै यो महत्त्वपूर्ण छ। र यो वाक्यले सबैलाई, मलाई चाहिँ नि भावुक बनायो, अरूहरूलाई पनि भावुक बनाउला, साहित्य प्रेमीहरूलाई भावुक बनाउनेछ पक्कै पनि यो लघुकथाले। र यसले एउटा जीवन जिउनका लागि प्रेरणा पनि दिएको छ। र यो प्रेरणाका लागि, यो प्रेरणादायी कथाका लागि शरण राईजीप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र 5औं तथा अन्तिम लघुकथा वाचन गर्नु अघि म केही टिप्पणी हेर्न चाहन्छु। सबैलाई नमस्कार भन्नुभएको छ र नवीन मिश्रले थ्याङ्क्स फर इन्फर्मेसन दाई भन्नुभएको छ। उहाँले रेकर्डमा फेरि पनि सुन्न पाइन्छ भन्ने इन्फर्मेसनका लागि धन्यवाद दिनुभएको होला। आज पहिलोपल्ट आउनुभएको जस्तो छ। नवीन मिश्रजीप्रति हार्दिक धन्यवाद र भव्य स्वागत गर्न चाहन्छु। 7:55 झन्डै 8:30 8:40सम्म हाम्रो लघुकथा वाचन हुनेछ। आइदिनु होला र सुनिदिनु होला र टिप्पणी गरिदिनु होला। अर्चना परियालले लघुकथा सुनिरहँदा मलाई पनि लेख्ने रुचि जागेको छ। हाम्रो चाहना पनि त्यही हो, लघुकथा लेख्ने कामहरू, लघुकथाकारहरू वृद्धि हुन्। विभिन्न भाषाहरूमा लघुकथाहरू लेखिनुपर्छ। जुन लघुकथा अत्यन्तै चोटिलो हुन्छ, जसले शिक्षा दिन्छ, सन्देश दिन्छ, केही गर्नका लागि प्रेरणा दिन्छ, थोरै समयमा धेरै कुरा बताउन सक्छ लघुकथाले। यो लघुकथा लेख्नका लागि धेरैजनालाई प्रेरणा दिन सकोस् भनेर नै हामीले प्रयास गरेका छौँ र यो स्थापना गरेका छौँ। र आज 157औं दिन हो र हामी निरन्तर वाचन गरिरहेका छौँ। देवी प्रसाद थापाले मिठो वाचन भन्नुभएको छ। यो मिठो लघुकथा लेखनका लागि सरलाई धन्यवाद दिन चाहन्छु। र उहाँको यसअघि मैले वाचन गरेको थिएँ लघुकथा निकै मर्मस्मृति थियो। देवी प्रसाद थापा मामाजीको कुबुद्धि शीर्षकको लघुकथा हामीले चाहिँ नि हाम्रै कुबुद्धिका कारणले क्षय भइरहेको वातावरण, क्षय भइरहेको सन्देश दिनुभएको थियो। हिरण्य कुमार दाई राजविराज 8 हिमालय टोलबाट हेर्दै हुनुहुन्छ। राजनीतिक व्यक्तित्व, राजनीतिका लागि आफ्नो जीवन समर्पण गर्दै अहिलेसम्म राजनीतिमै सक्रिय हुनुहुन्छ। उहाँलाई पनि हार्दिक र भव्य स्वागत गर्न चाहन्छु। र 5औं लघुकथा वाचन गर्न चाहन्छु। यो अन्तिम लघुकथा पनि हो र लघुकथा हजुरआमा शीर्षकको लघुकथा, जसलाई गङ्गा खड्काले लेख्नु भएको छ। गङ्गा खड्काजी अघि त हुनुहुन्थ्यो, अहिले हुनुहुन्छ कि हुनुहुन्न भने आउनु होला, वा अरू कसैले उहाँलाई सेयर गरेर तपाईँको लघुकथा सुरु हुन थाल्यो भनेर जानकारी गराउनु होला। उहाँको हजुरआमा शीर्षकको लघुकथा यस प्रकार छ। आफ्नी एक मात्रै छोरीको लालन पालनमा यशोदाले कुनै कसर बाँकी राखेकी थिइनन्। उनी पढाइमा अब्बल छोरीले स्नातक गरेपछि उनलाई लोकसेवाको परीक्षामा सामेल गराउने सपनाहरू बुन्न थालेकी थिइन्। मामु, मेरो पासपोर्ट बन्यो नि। छोरीको कुराले यशोदाको मनमा नराम्ररी चट्याङ पर्यो। उनका दुई दम्पतिले छोरीलाई सम्झाउनसम्म सम्झाए, तर त्यो प्रयास बालुवामा पानी हाले जस्तै भयो। छोरी अस्ट्रेलियाको लागि उडेरै छोडी। नानी काम गर्न गाह्रो भयो कि क्या हो? अनुहार निन्याउरो छ त। यशोदाले छोरीलाई सोधिन्। छोरीले तपक्क आँसु झार्दै भनिन्, मलाई हजुरआमाको साह्रै याद आयो र उहाँप्रति पछुतो पनि लाग्यो मम्मी। 5 वर्ष अगाडि नै बितिसकेकी हजुरआमाप्रति पश्चाताप लाग्नुको कारण उनले सोध्नै नपाई बिचरी छोरीले भनी, बिचरी मेरी प्यारालासिस भएकी हजुरआमा
मेरो मुखमा पुलु पुलु हेर्नुहुन्थ्यो। म भने कुकुरलाई चुप्प चुप्प मै खाएर बस्थेँ। अहिले यहाँ आएर पैसाको लागि को अन्जान मान्छेको स्याहार गरेर बस्नु परेको छ। कथा समाप्त भयो। बुढा नीलकण्ठ, काठमाडौँ। कि गङ्गा खड्काले हिजो मात्र, चैत 10 गते हाम्रो लघुकथा पाठ्य सर्वदलीय प्रतिष्ठानको पेजमा पोस्ट गर्नुभएको अत्यन्तै सान्दर्भिक र सन्देशमूलक लघुकथा, यसका लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। गङ्गा खड्काजीप्रति लघुकथा लेखन र हाम्रो प्रतिष्ठानको पेजमा पोस्ट गरिदिनु भएकोमा गङ्गा खड्काजीप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हिजो आज सबैजना विदेशिनका लागि अत्यन्तै इच्छुक हुन्छन् र त्यहाँ गएर विदेशी आमा बुवाहरूलाई स्याहार गर्छन्। त्यो नर्सका रूपमा भएर होस्, अनमीका रूपमा भएर होस्, वा केयरटेकरका रूपमा भएर होस्, स्याहार सुसार गर्छन्। तर त्यो स्याहार सुसार गर्दाखेरि आफ्नी प्यारालाइसिस भएकी हजुर आमाको याद आउँछ, जसलाई चाहिँ नि जसले पुलु पुलु नातिनीको मुख हेर्नुहुन्थ्यो, केही गर्न सक्नुहुन्न थियो प्यारालाइसिसका कारण। नातिनी भने कुकुरलाई चुप्प चुप्प मै खान्थिन्। यो उमेरको कारणले पनि हो। उमेरमा यस्तो हुनसक्छ। उमेरको क्रम बढ्दै गइसकेपछि, जीवनमा अनेक कुराहरू भोग्दै गइसकेपछि जीवनले धेरै कुरा सिकाउँदै जान्छ र सिकाउँदै गइसकेपछि, समय बितिसकेपछि मानिसहरूले पछुतो पनि मान्छ र यस्तो पछुतो मान्नुभन्दा अगाडि नै समयलाई मान्छेले चिन्न सक्यो भने पछुतो मान्नुपर्ने स्थिति आउँदैन भनेर एउटा मिठो सन्देश दिनुभएको छ गङ्गा खड्काजीले। हार्दिक धन्यवाद ज्ञापन गर्न चाहे र गङ्गा खड्काजीले लेखी पनि हाल्नुभएको छ। मेरो लघुकथाको उत्कृष्ट वाचन गरिदिनु भएकोमा हार्दिक आभार र धन्यवाद। लघुकथा नै त हजुरको अत्यन्तै उत्कृष्ट थियो, सम्भवतः त्यही भएर वाचन पनि उत्कृष्ट भएको हुनुपर्छ। लघुकथा धेरै अर्थमा शीर्षक सान्दर्भिक, समय सान्दर्भिक र यसले दिने सन्देश यति ठुलो र महत्त्वपूर्ण थियो। मलाई लाग्छ त्यो लघुकथाको उत्कृष्टता थियो, यसर्थ वाचन पनि उत्कृष्ट भएको हुनुपर्छ। म सबै लघुकथाहरू जो 101 थिए, सबै लघुकथाकारहरूप्रति प्रतिष्ठानको परिवारको तर्फबाट व्यवस्थापकका हैसियतले हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामी सबैको प्रिय लघुकथाको सहयात्री लघुकथा पाठ्य सर्वदलीय प्रतिष्ठान, जसलाई हजुरहरूले आफ्नो मोबाइल, कम्प्युटर, ल्यापटपमा मात्रै होइन, त्योभन्दा बढी हृदयमा ठाउँ दिनुभएको छ। यो हृदयमा हाम्रो ठाउँ सुरक्षित रहोस् सधैँका लागि। यहाँहरूको माया र स्नेह अनि हौसला हामीले प्राप्त गरिरहौँ। एक दिन नबिराइकन हामीले समय सान्दर्भिक लघुकथा वाचन गर्नेछौँ भनेर वाचन प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। कहिलेकाहीँ परिस्थिति र प्राविधिक कारणले गर्दा समस्या पर्न गयो भने पनि त्यसको पुर्ताल हामीले कुनै न कुनै रूपमा गर्नेछौँ भनेर व्यवस्थापकका हैसियतले परिवारको तर्फबाट म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यहाँहरूले देखाउनु भएको माया अनि सद्भावप्रति हामी कृतज्ञ छौँ, रहिरहनेछौँ। हाम्रा आदरणीय प्रयोगकर्ता, श्रोता, दर्शक, स्रष्टा, द्रष्टा, लघुकथा प्रेमीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। नेपाल एउटा फुलबारी हो र यहाँ विभिन्न भाषा बोल्ने फुलबारीका फुलहरू छन्। सबै फुलहरूको गोडमेल गर्नका लागि हामी तयार हुनै पर्छौँ र हुनैपर्छ। अन्य भाषीहरूलाई पनि म लघुकथा लेख्नका लागि र हामीलाई पठाउनका लागि र पोस्ट गर्नका लागि चाहिँ नि हार्दिक आग्रह गर्न चाहन्छु। स्थापना कालदेखि नै हामीले नेपाली, संस्कृत, मैथिली, भोजपुरी, थारू, मगर लगायतका विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय भाषाहरूमा पनि लघुकथा वाचन गर्दै आइरहेका छौँ। हामी सबै चाडपर्व, सबै संस्कृति, सबै भाषालाई आत्मसात गर्न चाहन्छौँ, किनभने हामी नेपाली हौँ। हामी बिचमा प्रेम र सम्मान बढ्नुपर्छ। एकले अर्कोलाई सम्मान गर्न सक्यो भने, एकले अर्कोलाई प्रेम सद्भाव देखाउन सक्यो भने मात्रै यो भातृत्वता, यो प्रेम र सम्मान रहनेछ। नेपाली जनमा भातृत्वता झन् झन् गाढा होस् भन्न पनि चाहन्छु। र म अन्ततः फेरि पनि
हामी सबैको सम्मान होस्, लौकथाको जय होस्, हामी सबैको जय होस्। शुभरात्रि, धन्यवाद।